मामा ठीक छ नि एकदम अब फर्स्ट मिट अब हाम्रो है हाम्रो मामाले नि प्राय मलाई भित्र देख्ने रियल मा देखेर चाहिँ छुटै नै भाइ हुन्छ जोस फेरि भान्जाको म बिग फ्यान हो है हाम्रो फाइनल डिसिजन भनेको चाहिँ झोर झोर जानी भयो मामा भान्जाको फर्स्ट मिट फर्स्ट राइड साथी दाउ प्रोपन्डेजा पहिला पहिलाको त्यो भिडियो हेरेको भरमा त्यस्तो त्यस्तो भरमा यस्तो ठाउँमा आयो भने चाहिँ नमिठो धोका खाइने रहेछ कस्तो दामी फोटो छ त्यहाँनिर देखाउनु चाहिँ यस्तो दामी फोटो देखाएको छ कि है कसम स्क्याम भयो मा कसम यत्रो हो के जाने यत्रो पानी भयो त के जानु हो तल्लीले यहाँको लोकेसन चाहिँ दामी चाहिँ दामी रहेछ मन्दिर रहेछ यहाँ ट्याक्क लगाएर यस्तो ठाउँ छ ढुङ्गै ढुङ्गा ट्याक्क लगाएर हेर्नु पानी कस्तो मिठो मिठो जम्मा भएर बसेको कत्रो झर्ना छ यस्तो डेन्जर झर्ना छ भनेर हामी यहाँ आएको झर्नाको हालत यस्तो छ ठाउँ डेन्जर छ जस्तो छ डर लाग्छ क्या हो मामा ठिक रहेछ नि मामा मन्दिर रहेछ लाइटहरू पनि रहेछ यहीँ माथि हो क्या साथी हिँड्न हो चटानको ठाउँभित्र यस्तो हुनु पनि एकदम दामी नै हो है सो मन्दिरले सबैजना सोचेको ए मामा यहाँबाट त गइँदैन होला जस्तो लाग्यो यहाँबाट कस्तो चटान हो मामा हेर्नु त है पानी आएको पानी चुहिरहेको छ यसरी यहाँ है यसरी हिँड्नु परिरहेछ आमा भनेर लेखेको चाहिँ दामी ठाउँ रहेछ हेर्नु नि आमा भनेर लेखेको रहेछ होइन के के ल्याउनु भएको छ त्यहाँ ऊ अघिदेखि त्यही पाकेटमा छ दिने त सुर्सारै थिएन हजुर दिँदैछु है किनकि यो खजुर भनिसकेपछि त पुरै हट हट हो क्या यो चाहिँ मैले बडा साबन फेरि बाटोमा खोल्यो भने चाहिँ नभनौँ है खत्तम रहेछ भने चाहिँ नभन्नु उताबाट चाहिँ मलाई सरोज मामा र डिएनबी मामाले चाहिँ पठाउनु भएको सो थ्याङ्क यू सो मच कुवेतदेखिबाट चक्लेट नेपालमा आएर मैले लिइसकेँ है ए यो मान्छे गरम भएपछि आउँदो रहेछ जस्तो लाग्यो बोलाउने चिज भनेको मामाले अब निन्द्रा लाग्दैन भन्नुभएको नमस्ते गाइज जिसमें सलिन छेत्री योग मलबर अनि आज पनि आइसके नयाँ ब्लग लिएर आई होप तपाईहरु सबजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि एकदम गुड छु अनि हाम्रो दाइ पनि एकदम गुड छ अनि बाइकमा हिँड्दैछ कहाँ जान लाग्नु भयो भन्ने सोचिरहनु भयो होला होइन हामी जान लाग्यो खासमा आज मिटअप छ हाम्रो धादिनी मामासँग चाहिँ मिटअप छ एकदम रसमा क्या उठेर फ्रेस हुँदै थिएँ इन्ड्राइभ बोलाएर जान्छु सोचिरहेको थिएँ अनि अङ्कितहरू नजाने भन्दै थियो नि त अनि अङ्कितकोमा थिएँ नि त म अनि इन्ड्राइभ बोलाएर जान्छु सोचिरहेको दाई कामबाट ठ्याक्क हाम्रै रुममा आइपुगेछ अनि दाईले त छोडिदियो भनेर जस्ट अब हामी लगाएको कोटेश्वरमा आइपुगिसक्यौँ है कस्तो निन्द्रामा छु होला अनि त्यही हो हाम्रो धादिङे ब्लग्स हाम्रो मामा पेटबाट आउनु भएको थियो त्यो कारणले गर्दा आउनु भएको 10-12 दिन जति भयो तर भेट्न चाहिँ पाएको थिएन क्या मामा पनि अब धादिङमा गएर धादिङ जानुभएको थियो अनि आज चाहिँ हाम्रो भेटेर यसो घुम्न पर्ने भन्ने एउटा कार्यक्रम भइरहेको छ त्यो कारणले गर्दा चाहिँ मामालाई भेट्न जान लागेको मामाले मलाई कल हानेको हाने हुनुहुन्छ लगभग 10 मिनट जति कल हान्नु भइसक्यो मैले चाहिँ आइपुग्नुलाई भनेको छु जब कि म उठेकै थिएन अब भिडियो हेर्दै हुनुहुन्छ भने मामा सरी है कहिले काहीँ यस्तै हुन्छ सो त्यही हो अब जाने मामालाई भेट्ने अनि त्यस पछाडि मामासँग हल्का कोसेली पनि आएको छ बाहिरबाट त्यो कोसेली पनि लिने अनि त्यस पछाडि आज मस्त मामाहरूसँग घुमेर पर्खिनु पर्ने हुन्छ अनि त्यही हो दाई पनि साथमै छ कामबाट आएको रहेछ अनि त्यही अङ्कितको छेउमा काम परेको कारणले गर्दा त्यहाँ आएर रोकेर चाहिँ पसेको एकछिन मलाई त फाइदै हो नि त मजा भएर चाहिँ होस् है अनि घुम्नुपर्ने चाहिँ हामी मामाले चाहिँ बालेश्वर मिट भवन नै आइपुग्यो भनेको छन् फेरि कल गर्ने बेला भइसक्यो अघि भर्खर कल गर्दै थिएँ त्यही हो भर्खर जाँदैछौँ कस्तो जाने मामालाई मिटअप गर्ने हाम्रो फर्स्ट मिटअप भयो यहाँ फर्स्ट सो फाइनल गाइस मामालाई चाहिँ धेरै कुराइयो ओभरै कुराइयो रुममै भएर पनि आइपुगिसकेँ मामा भनेर पनि फाइनल्ली मामालाई चाहिँ भेटिसकेँ ल मामा ठिक छ नि एकदम फर्स्ट मिट अब हाम्रो है हाम्रो धादिङे मामा ठ्याक्कै 50 मिनट क्या त्यहाँ कौशल डार भनेको 10 मिनट आइपुग्नु ठाउँ हो खासमा मैले अघि नै मामालाई भिडियोमा सरी मागिसकेँ भिडियो हेर्दै हुनुहुन्छ भने सरी रुममै थियो हिँडै थिएन अब के गर्नु निन्द्रैमा भान्जा भनेर मैले भन्छ भिडियो त कोटेश्वर स्टार्ट गरेँ मैले निन्द्रैमा थियो कि मामा राति लफडा परिरहेको थियो हल्का त्यही भएर अनि उहाँहरू चाहिँ मामाको साथी होइन मेरो भाइ हो आफ्नै भाइ आफ्नै भाइ हो भाइ हो अनि त्यस पछाडि
सबैजना साथीभाइ अनि दाइ पनि यहीँ छ अनि जस्तो अब मामा भान्जा हामी मिलेर चाहिँ आज यसो घुम्न जाने भन्ने प्लानिङ भयो। फर्स्ट मिटर मामा कस्तो लाग्यो हुन्छ नि भिडियोतिर मैले नि मामालाई भिडियोतिर देखिरहेको मामालाई नि प्रायः मलाई भिडियोतिर देख्ने रियलमा देखेर चाहिँ छुट्टै नै भाइ हुन्छ जस जस मामालाई भेटियो आज खुसी चाहिँ एकदम खुसी लागिरहेको मामाको दाइहरू नि भेटियो सन्चै हुनुहुन्छ नि एकदम अब चाहिँ जस्तो हामी राइड जानुपर्ने हुन्छ दाइ पनि जाने हो नि त उता फेरि हाम्रो दाइ पनि जहिले फ्री मान्छे हो जान्छ जान्छ ऊ पनि सो मामालाई भेटिसक्यो फाइनली हाम्रो दादीकै मामालाई यसो गएर यसो दादीकै ब्लग चेकआउट पनि गरिदिनु अब हामी चाहिँ लाइक अब घुम्न जाने प्लानिङ गर्दैछौँ होइन अब कहाँ निस्किन्छौँ अब निस्किसकेपछि कुरा हुन्छ यो भर्खरै भेटेको है भर्खरै भेटेको आम्बो तर मामा लास्टै हेर्छौँ हो भान्जा भन्दा चाहिँ हो चाहिँ है फेरि जे होस् मामा हेर्छौँ लास्ट हेर्छौँ तर भिडियो र लाइक रियलमा मान्छे फरक चाहिँ फरक हुने रहेछ हो नि भिडियोमा त ठुलो देख्छु म अनि यहाँ त सानो देख्छु अनि जो मान्छे भेट्दाखेरि पनि मामा जो मान्छे भेट्दाखेरि प्रायः भेट्दाखेरि भिडियोमा ठुलो देखिन्छ मलाई पनि मान्छे तर रियलमा सानो देखिन्छ क्या है मामा त सानो लाग्यो मलाई त भिडियोमा ठुलो देखिन्छ नि डेन्जर ठुलो देखिन्छ त्यही अब हाम्रो यहाँ प्लानिङ हुँदैछ त्यस पछाडि हामी गुड टु गो हाम्रो फाइनल डिसिजन भनेको चाहिँ झोर झोर जाने भयो अब अहिलेसम्म गएको छैन अब मामाले अनि मामाको साथीहरू दाइहरूले लिएर जानुहुन्छ होला अनि ऊ चाहिँ नजाने अघि पाइलट बाबा जाने भएछ जाने भन्दै थियो मान्छे त मेरो दाइ पनि हरामी नै छ पाइलट बाबा जाने भएछ जहाँनिर रुम नजिकै छ भनेर होला सायद त जाने भनेपछि त मेरो काम छ भन्छ यो पनि मान्छे चाहिँ फटाफट फटायो ओके अनि दाइ हो मामा ठ्याक्कै स्टार्ट गर्दै हुनुहुन्छ बाइक है अन्त सरी मामा भान्जे एउटामा सरी मामाको भाइ र साथी एउटामा बस्नुहुन्छ अनि मामा चाहिँ यहाँ यातायातको काम पनि परेर आउनु भएर रहेछ प्लस अब मलाई पनि भेट्ने भन्नुभएको थियो विदेशदेखि नै कुवेत हुँदैदेखि नै सो अब आनन्दले आजको हाम्रो राईतर्फ लागौँ अनि रमाइलो गरौँ त्यही हो फर्स्ट टाइम नयाँ नयाँ केटाहरू मामा पनि नयाँ भनौँ न फर्स्ट टाइम हेर्नु भएको मामाको यहाँ नै तर 160 रहेछ होइन सो ठिकै छ अब आनन्दले गुड टु गो मामा मजाले जानुपर्छ है राइडर हो नि फेरि मेरो मामा फेरि नेपाल आएदेखि त घुमिआएको मै मात्र देख्छु नेपाल आएदेखि घुमिआएको देख्छु मामालाई म ल लगाएस निस्किएको मामा भान्जो आनन्दले अब फर्स्ट टाइम जानु लाग्यो मामा पनि भान्जा पनि अब फर्स्ट टाइम जानु लाग्यो हेरौँ कस्तो रहेछ ठाउँ दाइहरूले चाहिँ रमाइलो छ भन्नुभएको छ होइन रमाइलो नभए पनि हामी गएपछि रमाइलो हुन्छ क्या फेरि अभियसली होइन मामा हामी त्यस्तो मान्छे हो नि त त्यस्तै मजा आउँछ अब मामा भान्जाको फर्स्ट मिटअप फर्स्ट राइड फर्स्ट टाइम हिँडेको भएर होला सायद है कहिले आउँदैन कहाँ अब आफूलाई थाहा पनि छैन नि त त्यही भएर होला म त हिँडेछु मामासँग अनि जस्ट अहिले चाहिँ हामी यहाँ सामकोसी आइपुग्यौँ अब कति टाइम लाग्छ मामा टाढै हो र म पनि गएको छैन अगाडि हाम्रो हुन्छ नि हाम्रो देखाउने मान्छे अगाडि छन् मामा त फर्स्ट टाइम हिँडेको उनीहरू त अब गइरहेको होला ठिकै छ अब कति टाइम लाग्छ पनि है यो साइडतिर मलाई त्यति साह्रो थाहा पनि छैन क्या फेरि त्यो कारणले गर्दा पनि कस्तो कस्तो भइरहेको आमा त्यो स्पिड दामी छ मामासँग है मामा त राइडमा मजा आइरहेछ नाउँ चाहिँ कहिले आउँदैन रहेछ तर राइडमा हिँडे पछाडि अब मजा त आइहाल्छ नि यतिकै पनि ठिक छ हिँड्नु त परिहाल्यो नि मामा है त त्यो साथको दिन त्यति साह्रो घाम पनि लागेको छैन शीतल शीतल नै छ त्यही भएर पनि मजा चाहिँ आइरहेको छ गर्मी हुन्थ्यो है दुईजना अगाडि राइडर हिँड्दैछन् मामा भन्छ पछाडि कहाँ कहाँ हो अब खोइ कहिले आउँदैन हामी चाल लाग्दा छु हेरौँ कस्तो रहेछ ठाउँ एक्साइटेड छु म पनि मामा पनि एक्साइटेड हामी भेट्नलाई त एक्साइटेड थियौँ झन् अब घुम्नलाई घुम्न जान ठाउँ त एक्साइटेड हुनु परिहाल्यो नि अब भेट्नु भइरहेको थियो ठिक छ भेट्यो अनि झन् मजा आइरहेको छ राइडमा कहाँ बसमा त कति भएको छैन मामा यहाँ ठिकै छ त्यसरी आनन्दले जाँदैछौँ भोलिसक्क निस्क्यो भने चाहिँ ल्याएको हुन्छ कि मामा है आफ्नै धुनमा हिँडेर आउँछ रात त निस्किँदा यस्तै भएर एक्सिडेन्टहरू चाहिँ हुन्छ यहाँ मेरो गोब्रो होइन स्ट्यान्ड थियो कि मैले लिएर आएन गोब्रो साथीको युज गर्थेँ म अहिले छोडेर आएको आज टाढा त टाढा रहेछ है अनि त्यस पछाडि मामालाई चाहिँ बाटो थाहा छैन नि त त्यो कारणले गर्दा मामा चाहिँ अर्को बाइकको पछाडि बस्नुभयो अनि यहाँ म चाहिँ साथीसँग बसिरहेको छु माथि डाँडा उठ्नु पर्ने रहेछ आम्मा घुम्या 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 छ हावा चलिरहेको छ त्यति त
What happened, Mama Ji? I'm a pretty chill, not very नयाँ ठाउँ खतरै एक्सपेक्ट गरेर आएको आउन चाहिँ होइन मा कसम बबालाई होला हुन्छ नि लाइक एक्साइटेड चाहिँ एकदम थियो मनदेखि नै होइन फर्स्ट टाइम जान लागेको ठाउँ तर जो रमाइलो भइरहेछ रमाइलो नभएको नि भन्न मिल्दैन तर एक्सपेक्टेसन के थियो रियालिटी के भइदियो भन्ने यहाँ मा शब्दमा बयान गर्न सकिरहेको छैन है त्यही भएर यो भिडियो हेरेको भरमा होइन अनि त्यस पछाडि पहिलाको त्यो भिडियो हेरेको भरमा त्यस्तो भरमा यस्तो ठाउँमा आयो भने चाहिँ नमिठो धोका खाइने रहेछ यत्रो एक डेढ घन्टा बाइकमा लगाएर हामी आयौँ यहाँ वाटरफल हेर्ने यताउति भनेर आयौँ नि त होइन लास्टमा अब यहाँ आयो यहाँ आए पछाडि त्यहाँ माथि फोटोमा हेर्दाखेरि कडीबद्ध रूपमा छ मन्दिर यताउति सब छ है तर यहाँ रियालिटीमा केही देखाए भए त मरिजाउँ मन्दिरहरू त होला मैले माने मन्दिरहरू छ तर वाटरफल छैन कस्तो दामी फोटो छ त्यहाँनिर देखाउनु चाहिँ यस्तो दामी फोटो देखाएको छ कि है
कसम स्क्याम भयो मा कसम यस्तो स्क्याम चाहिँ कसैलाई नहोस् क्या है दिनदर स्क्याम भयो अब स्क्याम भयो भने मामा पनि फर्स्ट टाइम आएको मामा पनि तल्तिर तल्तिर जाँदैछन् अनि जो स्याको भ्याली नै यस्तै छ है अब वाटरफल चाहिँ यहाँ खासमा यहाँ बिचतिर हुन्थ्यो होइन यतातिर हुनुपर्ने छैन कि सुक्खा लागिरहेछ सुक्खा बर्खा मासको बेला भन्नु छ यार सुक्खा लागिरहेछ झर्नै छैन हो हाम्रो गाउँको इन्द्रावती खोलाको झर्नै ठिक थियो हो साथी यार आउनु पनि अनि हामी उहाँ भक्तपुरबाट आएको यार यहाँ माथि आयो यत्रो टाढा आयो होइन कस्तो प्लानिङ गरी गरी आएको लास्ट टाइममा धोका भयो सो अब कहिले काहीँ यस्तो धोकाहरू खाइन्छ अब के गर्ने त अब मैले मात्र होइन हामी चारजनाले धोका खाएको के भनौँ भइरहेको यार कसम फोटो हेर्दाखेरि बाबा लाग्यो होला नि त गतिलाई भन्नु हानेको रहन्छ रिजल्ट छुट्टै रहेछ ठिक छ अब यहाँबाट ओर्लिँदैछौँ कहाँसम्म ओर्लिने थाहा छैन मामा मामा सन्चै हुनुहुन्छ ए सकिन्छ मामा ढुक्कै हिँड्नु न तर ऊ चाहिँ मामा खोइ खोइ दाइ खोइ हो झर्ना खोइ हो दाइ तपाईँहरू गएर आउनुभयो खत्तम हामी उहाँ भक्तपुरदेखि थिए बोर भएर आइसक्नु भएछ उहाँहरू चाहिँ ल है राम्रोसँग जान अब के अन्त धोका भयो हामीलाई पनि स्क्याम भयो क्या यहाँ हेर्नु न यी स्क्याम भएन त नि यत्रो आयो यत्रो टाइम लगाएर बिजोग रहेछ यो ठाउँको यार यहाँको यहाँको व्यवस्थापन गर्ने मान्छेले मिसिन तानेर भए पनि गर्नुपर्ने क्या होइन त यत्रै हो के जाने यत्रो पानी भयो त के जानु हो तलतिर यो ठाउँ चाहिँ दामी छ तर ठाउँ चाहिँ दामी छ तर त्यो झोरमा हुनुपर्ने कुरो चाहिँ भएन मामा थेत्तेरि अब फर्किनु मामा दाइ किन हिँड्नु भयो त अब रन्केर एकचोटि गइदिउँ आइसके पछाडि अब किन फर्किनु भनेर चाहिँ हामी आयौँ है अब यसो हेरिदिउँ न मनको पनि शान्ति हुन्छ होइन भनेर चाहिँ हामी आयौँ खासमा अनि त्यही हो यहाँको लोकेसन चाहिँ दामी चाहिँ दामी रहेछ मन्दिर रहेछ यहाँ ट्याक्क लगाएर है पानी चाहिँ ओहो मा कसम बब्बाले रहेछ है तेरिक यतिको पनि ठिकै हो हुन त है मामा यतिको पनि ठिकै हो यहाँनिर खतरा पानी आउने हो भने चाहिँ होइन लाइक हुन्छ नि बब्बाले रहेछ लोकेसन ठ्याक्क मन्दिर रहेछ सो हाम्रो यो मन्दिरले सबैजनालाई रक्षा गरौँ सोचेको आँटेको सबैको पुगोस् ठ्याक्क लगाएर लोकेसन चाहिँ दामी चाहिँ दामी नै हो यार यहाँ यस्तो ठाउँ छ ढुङ्गै ढुङ्गा ठ्याक्क लगाएर हेर्नु न पानी कस्तो मिठो मिठो जम्मा भएर बसेको त्यो एरिया छ यहाँ मन्दिर भइहाल्यो होइन घन्टा सन्टा त आउँदै जुत्ता खोलेर जानुपर्ने रहेछ यहाँभित्र पस्ने ठाउँ पनि रहेछ यहाँ अगाडि ट्याक्क धारामा धारा पनि कस्तो दामी छ हौ फेरि ऊ अम्बो है स्क्याम भए पनि मुख चाहिँ धोइदिनु पर्ला जस्तो छ है ओहो यार कत्रो झर्ना छ यस्तो डेन्जर झर्ना छ भनेर हामी यहाँ आएको झर्नाको हालत यस्तो छ तर पनि ठिकै छ अब के गर्नु हो हो यार त्यो दामी ठाउँमा छ यार मा मुख धुवा मुख धुवा खै गयो होला अब मामा ठाउँ चाहिँ हामी सोचे जस्तो भएन ठिकै छ मामा अब के हेर्ने अब आएर पनि हामी फाइदै भयो किनकि अब यहाँनिर गुफा रहेछ हामी त गुफाभित्र छिर्नु लागेको अनि यहाँनिर हेर्नु यो पनि कस्तो दामी रहेछ क्या अब हामीले खासै याद नगरेको कि यस्तो दामी दुला यहाँनिर भयो त्यहाँनिर भयो होइन यहाँबाट पानी जाने यहाँनिर यस्तो खाडल खाडल भएको बिचमा मन्दिर यहाँनिर हेर्नु कस्तो दामी रहेछ दामी रहेछ जे सबै यहाँ चाहिँ जुत्ता चप्पल चाहिँ हामी खोलेर चाहिँ हामी जानुपर्ने हुन्छ भित्र खोल्ने अब के अन्त मजाले खोल्नुपर्छ अरे पानी हुन्छ अरे भित्र अब खोलेर अब राखेर जानुपर्ने भयो गाइस छिर्दिउँ न एकचोटि आइसकेपछि फर्स्ट टाइम आएको अब घरिघरि आइदिएन यतातिर होइन भनेर चाहिँ छिर्दिन लगाएको ठिक छ ओहो ओम लेखेको रहेछ यहाँ ओम लेखेको रहेछ त प्लस यहाँ मन्दिर पनि रहेछ क्या ठिकै छ ठाउँ मुक्सुक धोयो जे जस्तो भए पनि कहाँ राख्ने अरे हामीले त्यहीँ यतै राख्यौँ है ठिक भित्र पानी पानी छ भन्ने सुन्यौँ ल अम्बो मन्दिर चाहिँ रहेछ जे होस् माथि देखाएको अनुसार मन्दिर चाहिँ रहेछ यो ऊ चाहिँ नभएर हल्का स्क्याम भएको हो अब जस्ट यहाँभित्र हामी छिर्नुपर्ने हुन्छ ठाउँ डेन्जर छ जस्तो छ ओहो डर लाग्छ क्या हो मामो अँध्यारो त अँध्यारो रहेछ यार माया जस्तो हैट भिडियो बनाउनु त मिल्छ नि है हैट कस्तो ठाउँ हो यार गुफा पो हो त यार यस्तो ढुङ्गाको बिचमा यार यत्रो ठुलो एन्डो खण्ड छ कि हैट त्यस्तो नगर न यार एन्डो सुन सुन एनो एनो कोन्डा भए पनि डराउने मान्छे त हामी होइन मामा फेरि डराउँछ त मामा एनो कोन्डा भयो भने हामी डराउने मान्छे त होइन तर ठिक छ अब भिजिन्छ अरे पाँठा माथि साह्रो साथी
के गर्नु बिजार भएन नि त होइन। परमेश्वर भगवान् रक्षा गरिदेऊ। ओहो मामा यहाँ त ठाउँ त ओहो यार ठिक रहेछ नि मामा, मन्दिर रहेछ, लाइटहरू पनि रहेछ, जिउ लु ओहो टी सर्टको भिज्ने भयो त यार, सकिन्छ चढ्नु त, त्यति साह्रो हुन्छ नि लाइक गुफा भए पनि त्यति साह्रो डराउने ठाउँ चाहिँ रहेछ मामा है, ठिकै छ। बाटो त त्यही होला नि, त्यहाँ तल मन्दिर रहेछ, यहाँ मन्दिर रहेछ, यहाँ यहीँ माथि हो क्या साथी, हिँड न हौ, तिमी चाहिँ डराउँदो रहेछ अघि त हेरेर कन्ड भने बाटो यस्तो लानी मान्छे डराउने अनि एनाकोन्डा एनाकोन्डा भन्ने डराउने के भन्ने अनि यति रहेछ यहीँसम्म मात्रै रहेछ ल, माथि निस्किन्छ तिमी पनि फटाएर माथि निस्किन्छ भन्यो के परमेश्वर मन्दिर फोटिनु भयो खोइ मन्दिर लाइट रहेछ मामा के ओ ल परमेश्वर हुन्छ परमेश्वर भगवान् त्यही हो सोच्यो गाँटेको सबैले पुगोस् ठाउँ एकदम राम्रो रहेछ जे होस् बाबाले लाग्यो अम्बो मामा यार यस्तो भित्र पनि होइन यस्तो मन्दिर सन्दिर हुन भनेको त बाबाले भने अरे ढुङ्गाको ठाउँभित्र है हो र ल ल चट्टानको ठाउँभित्र यस्तो हुनु पनि एकदम दामी नै हो है सो मन्दिरले सबैजनालाई सोचेको गाँटेको पुगोस् सबैजनालाई रक्षा गरौँ है अम्बो यस्तो ठाउँमा पनि होइन ढुङ्गै ढुङ्गाको बिचको ठाउँमा पनि यस्तो दामी रहेछ यार भगवान् रक्षा गरिदिनु है मजा आइरहेको ल जस मजा आयो बल्ल गुड भाइ भयो नि तर हामी नआएको भए हाम्रो ठुलो गल्ती हुने रहेछ नि है मामा आएर हामी एकदम गुड भाइबाट ए मामा यहाँबाट त गइँदैन होला जस्तो लाग्यो गइँदैन मामा यहाँबाट त यहीँसँग मात्र हो अन्तिम स्टेज दाईहरू पनि फटा बोले मैले बुझिसकेँ कुरा मान्छे हेर्दै थाहा भयो मलाई होइन नि मामा यहाँ त अब कस्तो चढानु मामा हेर्नु त है सातो जाने नहुने देख्थ्यो त्यो मान्छेलाई त है त्यहाँ छैन ठाउँ यहाँबाट त हो रहिसक्यो जस्तो छ मामा तर ओए रनमा त के आउँछ हो ढुङ्गा आएको लगाएर सकिँदैन सकिँदैन यार यहाँबाट माग्छ मामा सकिन्छ तपाईँहरू सक्यो भने त म त आँट्छु आँट्नु त छैन क्या ठाउँमा सामान नाखेर छिप्लिन्छ है ठाउँ त हो मामा ठाउँ त हो रहेछ ठाउँ त हो मामा चढ्न सकिसक्यो नि अर्को बाटो लिएर गइदिन्छु कहिले अनि हामी फर्क्यौँ ल परमेश्वर सरी भगवान् अब यहाँ चढ्नलाई गाह्रो पर्छ म त सक्थेँ तर मेरो यहाँ मामाहरू साथीभाइहरूलाई गाह्रो पर्ने हो म त चढ्छु चढ्न त चढ्थेँ मामा म त साथी सिरियसली जिस्किएन मामा परमेश्वर पानी पानी चुहिरहेछ यसरी यहाँ है यसरी हिँड्नु परिरहेछ जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु बा उक्लिने ठाउँ त थियो ए खिचिदिनु भएको छ राम्रो खिचिदिनु भएको छ बाले फोटो खिच्ने हुन्छ त्यो यो उकालोबाट उक्लिने हो लास्टै गाह्रो रहेछ है नसके नि रहेछ बा भयो आजलाई यति नै म त सक्थेँ होइन म त सक्थेँ यार म त सक्थेँ जस ठाउँ ठिकै लाग्यो अहिले खुसी लाग्यो मलाई झर्ना चाहिँ एक्सपेक्ट गरे जस्तो भएन तर जस मन्दिरहरू चाहिँ राम्रै रहेछ होइन भित्र गुफा पनि राम्रै रहेछ अनि यो के अरे झर्नाको नाम चाहिँ बौद्धेश्वर झर्ना झोरमा पर्दो रहेछ टोखा भन्ने ठाउँ होइन त सो तपाईँहरू पनि यसो आएको छैन भने अब अहिलेको टाइममा आयो भने चाहिँ तपाईँहरूले यो झर्ना देख्न पाउनुहुन्न जस अरू चाहिँ दर्शन सर्शन गर्न पाइयो गुफा सिर्नु पाइयो अनि त्यही हो अलिकति पानी हुने टाइममा आयो भने चाहिँ ठ्याक्क झर्ना हुँदो रहेछ बवाले हुन्छ त्यो त्यो टाइममा चाहिँ मान्छेहरू पनि जम्मा हुँदो रहेछ आजभोलि नि मान्छेहरू आउनु त आउँछ होइन घुम्नुलाई त झर्ना चाहिँ छैन क्या त्यही मात्र हो प्रब्लम ठिकै छ अब फर्किन लाग्यो है कस्तो हावासले खाएर न ओबो हैट जङ्गलको छेउमा मिठो हावा कप्पलको पनि ठेगान भएको छैन घरमा थाकिसक्यो ऊ के गर्नु लाउरबाट आएका बुढा हिँड्ने जाँदा थाकिहाल्छ कस्तो हावासले माथिबाट चाहिँ हामी फर्किसक्यौँ अनि जस्ट हामी चाहिँ अहिले भुतखेल भन्ने ठाउँमा आएको यो पार्क जस्तो रहेछ बस्ने ठाउँहरू ट्याक्क लगाएर टिकट सिकट काटिसक्यौँ आम्बो उड्या त के हो आमालाई आइसक्रिम हान्यो कि भन्दैछ
अनि जस्ट यहाँनिर चाहिँ आमा भनेर लेखेको चाहिँ दामी ठाउँ रहेछ, हेर्नु नि आमा भनेर लेखेको रहेछ होइन। अनि अब यहाँतिर खासै त्यस्तो बेस्ट अफ द बेस्ट ठाउँ त होइन, तर पनि टिकट काटेर छिर्नु पर्ने रहेछ। अब यसो सोधेको के को टिकट लाग्छ यहाँ भनेको सरसफाइ भन्थे, सरसफाइ भन्थे होइन दाइ, हेर्नु दुई दिनमा टिकट लाग्ने भयो त्यो केटा, दुई दिन भएको रे, ए दुई दिन पऱ्यो भर्खर, हेर्नु नि ए यस्तो छ अवस्था यहाँ। जस्ट यहाँ आमा भन्ने अघि माथि पनि देखाएको थियो यो दाइहरूलाई है, यो दाइहरू नि यहाँ आइपुगेको छ नि माथि, त्यो हामीले त्यो गुवाछिरी बेलामा भेटाएको थियो। तर यो आमा भनेर लेखेको चाहिँ सही छ, हेर्नु नि दामी लेखेर यो चाहिँ एउटा मैले माने। अनि त्यही हो अब यहाँको पार्क जस्तो ठाउँ, पारी पनि पार्क जस्तो ठाउँ, यो पनि पार्क जस्तो ठाउँ, उता पनि पार्क जस्तो ठाउँ रहेछ। ठाउँ घुमिरहेको छ भने जे होस् रमाइलो रमाइलो त के भन्नु, अब खाली खाली नै छ। अनि अब हाम्रो आजको मेन काम भनेको अब त्यही हो, मामाले चाहिँ मलाई बाहिरबाट ल्याइदिनु भएको थियो चक्लेट र अनि त्यस पछाडि खोइ के ल्याउनु भएको छ त्यहाँ, ऊ अघिदेखि त्यही पाकेटमा छ, दिने त सुर्सारै थिएन, अब चाहिँ मामाले दिन लाग्नु भइरहेछ मलाई। अनि त्यही हो भन्नु नि त अब के भन्ने, ल अब जस मैले भन्दा पनि म त एउटा जस के भन्छ अरे यातायात के ल्याइदिने ल्याइदिने मान्छे मात्र हो म चाहिँ, पठाउने मान्छे चाहिँ अब हाम्रो डिएनबी ब्लग र सरोज मामा, किन त्यो साझेदारीमा चाहिँ ढक्क पठाउनु भएको छ सामान, मैले चाहिँ ल्याइदिएको मात्र हो। र आज यो भूत खेलमा आएर चाहिँ मैले भान्जालाई सामान दिँदैछु होइन, के दिँदैछु ल हेर्नु होला है, ल क्यामराम्यान एकछिन समय दिनु ल, अब के गर्नु, हामी त डिएसएन ल, भान्जालाई पहिलो सुरुमा चाहिँ मैले खजुर दिँदैछु है, किनकि यो खजुर भनिसकेपछि चाहिँ पुरै हट हट हो क्या यो चाहिँ होइन, यो खाइसकेपछि यो दुई तिनवटा खाएपछि रातभरि त फिटिक्कै निन्द्रा लाग्दैन क्या, ढुक्कै हो यो त, अब उसले पनि खाएर हेर्छ है, अब निन्द्रै लाग्दैन यत्तिकै पनि, यत्तिकै त निन्द्रा लाग्दैन भनेपछि यो खाएपछि त अब झन् निन्द्रै लाग्दैन, त्यो बुढी छ होइन ल भान्छ ल, बुढीलाई त बबाल खुसी पार्नुपर्छ खाएर है खजुर, ल बुढीलाई खुवाउनु पऱ्यो नि, दुईजना खाने अनि बुढी सुत्यो भने त कामै लागेन, बुढी सुत्ने अनि आफू नसुतेर कामै लागेन, चक्लेट पनि पुरै गिलो गिलो हुन थालिसकेछ होइन, यो कस्तो अनि यो विदेशी चाउले यस्तै हुन्छ क्या, अलिकति मिठो मिठो यो भित्र ऊ भएको यो थिचेर पनि होइन, जे भए पनि अब सामान चाहिँ जस्ता जस्तै प्याकेट होइन, यो खोल्ने होइन, यो फेरि खोल्ने भने फेरि यहाँ मेरो मैले बडा साबन फेरि बाटैमा खोल्यो भने चाहिँ नभन्नु है, खत्तम रहेछ भने चाहिँ खत्तम होला नभन्नु, मैले पुरै प्याकेटै छ है, सधैँ पनि छैन ल, यति बडा हो ढुक्कले झ्याप्प होला है। अनि यो यो पठाउनलाई चाहिँ भनौँ न होइन, यो पठाउनको लागि चाहिँ मलाई चाहिँ लाइक मामाहरूले पठाउनु भएको, सबैजना मामा, अब उहाँ पनि मामा, यहाँ दुईजना पनि मामै हो, अनि त्यस पछाडि उताबाट चाहिँ मलाई सरोज मामा र डिएनबी मामाले चाहिँ पठाउनु भएको, सो थ्याङ्क यू सो मच, कुवेतदेखिबाट चक्लेट नेपालमा आएर मैले लिइसकेँ है। अनि त्यही हो अब मामाहरूले अब जस भान्जा भनेर एकदम माया गर्नुहुन्छ, यो मायाको कहिले पनि कमी नहोस्, सधैँभरि भान्जाले यस्तै माया गर्नु है, बेला बेलामा पठाइरहनु, अब अर्को को मान्छे आउन रेडी भएको छ फेरि रेडी हुनु है, फेरि भान्जालाई मिठो मिठो चक्लेट पठाउने, भान्जा नेपाल बसेर मिठो मिठो चक्लेट खाने, भयो भने भान्जा पनि आउँछ फेरि भेट्नलाई, छिटै भेट्न आउँछ है, फेरि म चाहिँ काम बनाएर भेट्न चाहिँ आउँछु। अनि त्यही हो यहाँ आएर चाहिँ हामीले अब लिइसक्यौँ, अनि मेन गरी अब पठाउनेलाई मात्र होइन ल्याउनेलाई पनि त भन्नु पऱ्यो नि त, जस भने पठाउनु त पठाइदियो, ल्याउने मान्छेले पनि त सही सलामत ल्याइदियो नि त, हाम्रो अब झ्याप किनेर मात्र पठाएर हुँदैन कि, ल्याउने मान्छेले यहाँ कहाँको, म थापाथली बस्ने मान्छे, म यहाँ भूत खेला आएर गुफातिर आएर मैले घुमेर राइड गराएर घुमाएर दिनुभएको छ, सो हाम्रो दादिङ मामालाई पनि धेरै मनैदेखिबाट एकचोटि हानिदिनु क्या हो न, धेरै धेरै थ्याङ्क यू छ। अनि त्यही हो लायो त मामाहरू, तपाईँहरूले पठाउनु भएको कुरा सकोस् लायो, हामीलाई अब भरेबाटै खाना स्टार्ट गर्छु, अहिलेबाट स्टार्ट गर्थ्यो, अब यहाँ वातावरण छैन, सकिनु सक्छ फेरि यहाँ खोल्यो भने सकिनु सक्छ, रुममा गएर एक्लै खोल्ने हो, त्यस पछाडि ब्याक टु ब्याक व्यवस्था हुन्छ। आइसक्यो एक प्याकेट खजुर, एक प्याकेट चक्लेट, आम्बो एक एक प्याकेटै छ पनि, मलाई त दसैँ हुने भयो त मामा, दसैँ हुने भयो त हो मामाले छैन, उहाँहरूलाई मामाहरूलाई खिलाउनु उहाँले, ए ल खिलाएको भए त ठिकै छ, नर्मल पनि खिलाइदिउँ भनेर भन्नु पऱ्यो नि फेरि, ल थ्याङ्क यू सो मच है सरोज मामा र अनि त्यसको लागि डिएनबी मामा अनि धादिङ्गे मामा अनि प्रिन्स मामा, तपाईँ कहिले भेट्ने अब धादिङ्गे ब्लगसँग, ब्याक टु ब्याक ल्याएर राखेको छ, आज मात्र नल्याएको मलाई त दिनुभयो, तपाईँ पनि छिटै भेटेर व्यवस्था गरिहाल्नु, नत्र फेरि हराउनु सक्छ,
प्रिन्सबाट यो भिडियो हेरिरहनु भएको छ होला होइन, यो भिडियो यो ब्लग चाहिँ हेर्नु भएको छ भने चाहिँ तपाईँले मलाई अस्ति ठमेलमा भेट्दाखेरि गुनासो गरिरहनु भएको छ मेरो बुढी बाहिर जा गइसक्ने बेला हुन लागिसक्यो, गइसकेपछि दिने हो कि अब मेरो पावर त्यतिकै खेर जान्छ भनिसक्नु भयो है। तपाईँले पनि छिटै, मैले भान्जालाई आज दिइसकेको छु, तपाईँले पनि छिटै पाउनुहुन्छ है, अब यो भोलि पर्सिमा तपाईँले पाउनुहुन्छ सामान, किनकि त्यतिकै थन्किया छ होइन, यो कसको सामान भनिरहेको बेलामा मैले हाम्रो केटाहरूको हाम्रो भनेर मैले यहाँ त्यहाँ राखिरहेको छु, कस्तो भयो भने फेरि विदेशी जसले अलिक गिलो गिलो पनि भइदिइहाल्दो रहेछ, जिपलाइन पनि रहेछ अनि त्यस पछाडि हामीले चाहिँ यहाँनिर अब भरोसा लागेन हामीलाई चाहिँ, त्यो कारणले गर्दा हामीले चाहिँ यहाँ जिपलाइन गरेको हेर्ने विचार गऱ्यौँ, अनि उहाँ चाहिँ यहाँको साउ हो नि त, साउले पनि अब भरोसा हामीले भरोसा नगरेको भने पछाडि आफ्नो कामदारहरूलाई पठाउनु भयो, अब त्यहाँबाट यसो हेर्दाखेरि त हामीले यहाँनिर चाहिँ उकालो जस्तो लाग्यो होइन, तर त्यहाँबाट ओह्रालो छ भन्नुहुन्छ, अब हेरौँ कसरी आउँदो रहेछ होइन, सरङ्गमा आउला जस्तो छन् हो नि, हो हो हुन त हो, अब खोइ के हो, अब कुनै दिन जोस चल्यो भने यहाँ आएर फेरि जिपलाइन पनि हान्न सकिन्छ, फेरि भर भएको मान्छे त होइन, सस्तो 300 रुपियाँ एकजनाको 300 भनेको, तपाईँले जहाँ गुगल सर्च गरेर हेर्नु यतिको डिस्टेन्सको 300 रुपियाँ भनेको त संसारमा कहीँ पनि छैन, आयो त हौ, ल हौ मलाई डर पनि लाग्दैन रहेछ हौ, म त हामी क्या हो यहीँबाट ऊ आयो गाइजु, ए यो मान्छे गरम भएपछि आउँदो रहेछ जस्तो लाग्यो, आम्बो तपाईँ त आउनु, म त डर लाग्दैन तपाईँलाई, जानै फाल्दो ट्रेनिङ दिएको, तपाईँले ट्रेनिङ दिएको हो क्या हो, जानै फाल्दो रहेछ, तपाईँ आएको चाहिँ हेर्नु पायो भयो नि रहेछ, बरु ट्रेनिङ कति वर्ष, 3 वर्ष भयो यहीँ, आम्बो अँ गरमले पनि खोइ के हो के हो यार, सटङटङ आइपुग्दो रहेछ के हो के हो, ल ऊ ए चरा उड्यो जस्तो यार, मा कसम ल, मेरो त सातो जान, तपाईँ खेल्नु खेल्ने भए म त सक्दिनँ होला जस्तो लाग्यो यार, उहाँले चाहिँ कति भयो ट्रेनिङ गरेको, ए यस्तो रहेछ कुरो यहाँ, न तपाईँ ट्राई गर्ने, डर लाग्छ नि तपाईँलाई पनि, तपाईँ पनि मान्छे त डराउने मान्छे हो नि, फेरि अड्किँदैन, अब अड्किन त अड्किँदैन, अब अड्किँदैन, म चाहिँ अड्किन्छु कि जस्तो लाग्यो, अलिक सानो छु तर उकालो देखेको थिएँ, देख्न त यताबाट, तर त्यो मान्छे हाइट भएपछि त्यहाँबाट सर्लो आइपुग्दो रहेछ, रनमा हाइट तेरिका मान्छे त हो रहेछ, सो यस गाइस म चाहिँ उताबाट मामाहरूसँग छुटेर आइसकेँ रुममा, अनि त्यही हो रुममा आएर हल्का फ्रेस भएँ, अनि त्यसको लागि भिडियो बनाउने वातावरणै भएन, किनकि फोनमा स्पेस नभएर मामाहरूसँग छुट्ने बेला पनि बनाउनै पाइएन क्या, किनकि एक दुईवटा ब्लगहरू पेन्डिङमा हुन्छ, अनि त्यस पछाडि फोनमा स्पेसै नभएर फुल के डिलिट गर्ने अब आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू पनि हुन्छ नि त, त्यो कारणले गर्दा सो यता आएर चाहिँ भिडियो अपलोडहरू गरेर अनि स्पेस खाली गरेको भर्खरै, अनि त्यही हो मामाहरूले पठाउनु भएको चक्लेट आएर मैले अनबक्सिङ चाहिँ गरिसकेँ, यो खजुर पनि अनबक्सिङ गरिसकेँ र चक्लेट पनि दुइटै अनबक्सिङ गरिसकेँ, अनि जस्ट साथीहरूलाई पनि खिलाएँ, मैले पनि खाएँ, दामी चाहिँ दामी रहेछ होइन, अनि अब साथीको फ्यामिली पनि हुनुहुन्छ, अनि त्यसपछि म नि साथी हामी मिलेर हल्का खायौँ, अनि यो चाहिँ अब म पनि हल्का खानुपर्ने हुन्छ, र घरमा चाहिँ अलिकति घरमा जाने बेलामा पनि मामाले पठाइदिएको भनेर मामाको कसैले भनेर चाहिँ मैले घरमा पनि लिएर जानुपर्ने हुन्छ, सो घरको लागि पनि राख्छु हल्का, अब कति दिनमा घर जान्छु घरमा पनि लिएर गइदिनु पर्ने हुन्छ होइन, सो त्यही हो दामी चाहिँ दामी हुँदो रहेछ है, अब बोलाउने चिज भनेको मामाले अब निन्द्रा लाग्दैन भन्नुभएको, मेरो चाहिँ फेभरेट हो क्या, लाइक हुन्छ नि होइन, अब यति धेरै पाएको खुसी छु, म एकदम खुसी छु, अब कोही मान्छे विदेशबाट आउँदाखेरि पनि लाइक एक दुईवटा दिन्थ्यो त्यो मुखमै बिलाउने, मामाले प्याकेटै पठाइदिनु भयो आनन्द, कस्तो दामी छ यार, तपाईँहरू पनि खाउँ खाउँ लाग्यो होला है, अब यस्तै हो, अनि त्यही हो मामाहरूलाई धेरै धेरै माया छ, सरोज मामा, डिएलबी मामा, झादिङे मामा लगायत सब मामालाई धेरै माया छ, त्यसरी नै सास सुपर दिइरहनु होला खजुर, अनि आनन्द खाना पाइएको छ नि त यार, कम मजा आउँछ, त्यो म खाएपछि त्यो एक दुईवटा खायो त्यो मुख मात्रै चिलाउने काम मात्र हुन्थ्यो नि त, त्यो कारणले गर्दा मजा आउँदैन थियो, सो दामी छ खजुरहरू पनि बेला बेलामा यसो पुऱ्याएर खानुपर्ने हुन्छ हल्का हल्का, चाहिँ घर छोरीहरूलाई आमाहरूलाई लिएर गइदिनुपर्ने हुन्छ है, अनि यो चक्लेट पनि चाहिँ चक्लेट पनि मैले जस्तो सोचेको त्यस्तै रहेछ, अब भित्र चाहिँ त्यो कुरुम कुरुम गर्ने टाइपको सोचिरहेको थियो त्यस्तै नै पठाइदिनु भएको छ, थ्याङ्क यू झन् स्पेसल्ली
दामी छ है, एकदम बाबाले मजा भयो। अनि त्यही हो, अब आजको भिडियो चाहिँ म त्यति दिन गरिदिन्छु, खाऊँ न। म चाहिँ कुवेतबाट पठाएर नेपालमा मस्त खाना पाइरहेको छु। त्यही हो, आजको भिडियोहरू पनि म यतै रिङ गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुँदैन सब्सक्राइब गरिदिनु, जहाँ पनि हुनुहुन्छ सेभ गरेर बस्नु होला। लभ यु अल, बाई बाई गाइज, टेक केयर, थ्याङ्क्स फर वाचिङ। अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।